हेलो गाइज, म युएस आएको 6 इयर्स भयो. म आफ्नो युएस आएको 6 इयर्स भएको भएर म आफ्नो एक्सपिरियन्सहरू भन्न गइरहेको छु तपाईँहरूलाई. म फर्स्टमा चाहिँ युनिभर्सिटीमा आयौँ. युनिभर्सिटी अब हामी नेपालीहरू सानतिनै युनिभर्सिटीमा आउँछौँ, महँगो हुन्छ, त्यही भएर सानतिनै युनिभर्सिटी आउने हो. सानतिनै युनिभर्सिटी भएको भएर अब यहाँ गाउँ जस्तो ठाउँमा आइयो. अनि अब पहिला सुरुमा हामी गाउँ छौँ भन्ने हामीलाई थाहा हुँदैन, तर पछि रियलाइज हुँदै जान्छ गाउँ जस्तो ठाउँमा आएको रहेछ भनेर. एकदमै चिसो, एकदमै चिसो थियो यहाँनिर. अब -20 डिग्री सेल्सियस पुग्दिने होइन, एकदम जाडो भइदिने त्यस्तो खालको थियो. हिउँ परिरहेको थियो सुरुमा. अनि फर्स्ट इयर, फर्स्ट सेमेस्टर त रमाइलो भयो. अब यता नयाँ नौलो ठाउँ यताउति गर्दै रमाइलो भयो. त्यसपछि 4 महिना, 3.5 देखि 4 महिना युएसमा समर ब्रेक हुन्छ, समर ब्रेक भएको थियो मेरो. त्यसपछि मैले मोटेलमा काम गर्न जानु पऱ्यो भनेर उता टेक्सासतिर गएको थिएँ. त्यहाँ मैले 3 महिना 15 दिन जस्तो काम गरेँ. अनि मोटेलको काम ठिकै थियो. मोटेलमा 7 दिन काम गरेँ मैले, 12 घन्टा काम गरेँ. मोटेलको काम त्यस्तो गाह्रो पनि थिएन, तर अब हामी नेपालीहरू इन्टरनेसनल स्टुडेन्ट भएर आएको हुन्छ, त्यस्तो वर्क पर्मिट यस्तो यताउति हुँदैन. त्यही भएर हामीले चाहिँ इन्डियनहरू यस्तो नेपालीहरूको अन्डरमा काम गर्नुपर्छ, तर उनीहरूको चाहिँ यहाँनिर राम्रो रेपुटेसन छैन. यस्तो इन्टरनेसनल स्टुडेन्टहरूलाई, यस्तो स्ट्याटस नभएकोहरूलाई काम अलिक धेरै नै दलाउँछ, कम पैसामा धेरै नै दलाउने भएको भएर उनीहरूको रेपुटेसन राम्रो थिएन. त्यही भएर अब काम थोरै भए पनि, काम त्यति धेरै नभए पनि काम गर्न चाहिँ अब उनीहरूको अन्डरमा त्यति रमाइलो, मजा आउँदैन थियो. 4 महिना 3.5 देखि 4.5 महिना जति काम गरेँ मैले. अनि 10-15 दिन चाहिँ यत्तिकै बसेँ. त्यसपछि फेरि युनिभर्सिटी आएँ, ब्याक टु युनिभर्सिटी आएँ सेकेन्ड सेमेस्टरको लागि. अनि यहाँ पनि अब कामसाम खोज्ने यताउति गर्ने भइरहेको थियो. सेकेन्ड सेमेस्टरतिर कामसाम खोजिरहेको थियो, तर काम पाउन चाहिँ गाह्रो हुन्थ्यो. गाउँ जस्तो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि, बाहिर काम गर्ने बाहिर मान्छेहरू त्यस्तो हुँदैन युएसमा. युएसमा अब यदि पपुलेसन ठुलो छ, इन्टरनेसनल मान्छेहरू, बाहिरको मान्छेहरू धेरै छ भने काम पाउन सजिलो हुन्छ. भित्र अब यताउति गरेर काम मिलाउन सजिलो हुन्छ. तर अब यदि गाउँ जस्तो ठाउँमा त्यस्तो मान्छे धेरै नभएको ठाउँमा, नचिनेको ठाउँमा आयो भने चाहिँ काम मिलाउन गाह्रो हुन्छ. त्यो काम गरेको थिइनँ. त्यसपछि चाहिँ यस्तो 15 दिनदेखि 20-25 दिन यस्तो छुट्टी हुन्छ डिसेम्बरको विन्टरको टाइममा. त्यो बेलामा पनि फेरि मोटेलमा गएर गरेँ मैले 2-4 दिन हप्ता दिन यस्तो काम गरेको थिएँ. त्यसपछि फेरि पढ्नै पऱ्यो, फेरि पढ्न आएँ. सेमेस्टर, थर्ड सेमेस्टर सुरु गरेँ त्यहाँ. त्यसपछि काम पनि भेटेँ. सुरुमा चाहिँ मैले यहाँ कलेजमा चाहिँ अब तपाईँको झाडु हान्ने काम गरेको थिएँ. यस्तो झाडु डोमहरूमा, यस्तोहरूमा कलेजमा झाडु हान्ने काम गरेको थिएँ. अनि अब झाडु हान्ने काम भने जस्तो लागेको थियो सुरुमा चाहिँ मलाई, होइन, तर झाडु हान्ने काम त अनि अब काम त्यस्तो खासै गर्नु पर्दैन रहेछ. पैसा पनि त्यतिकै आइरहेको हुने रहेछ. अनि काम पनि रमाइलो रमाइलो लाग्न थाले. पछि चाहिँ काम पनि गर्नु पर्दैन थियो त्यति खासै, होइन, अहिले यसो गरे जस्तो गर्ने गरेपछि काम पैसा पनि पाउँथेँ. होइन, भएर मैले त्यो काम रमाइलो भयो, 2-3 सेमेस्टर मजाले गरिराखेँ. तर अनि तेस्रो चौथो सेमेस्टर पछि चाहिँ फेरि समर ब्रेकमा चाहिँ म फेरि मोटेलमा काम गर्न गएँ. तर एकदम कम पैसा दियो अनि अलिकति किचकिच गर्न थालेपछि मैले काम छोडेँ. त्यसपछि म ग्यास स्टेसनमा काम गर्न गएँ. ग्यास स्टेसन चाहिँ अब यहाँ नेपालीहरूको चाहिँ यहाँनिर अब बेसिक रिक्वायरमेन्ट जस्तो भयो कामहरूको लागि. जसलाई पनि आउने, जता पनि पाउने, सबैले गर्ने त्यही काम हो ग्यास स्टेसनमा. त्यही भएर बेसिक यसो रिक्वायरमेन्ट, आफू पनि नलेज हुन्छ भनेर म चाहिँ गर्न गएँ. त्यसपछि ग्यास स्टेसनमा 3 महिना जस्तो गरेँ मैले. त्यहाँ ठिकै भयो ग्यास स्टेसनको काम. पैसा सैसा क्यास ह्यान्डल गर्ने यताउति, क्यासियर भन्छ होइन, अनि यसो कुलर सुलर भर्यो, यसो गाना साना सुन्यो, यसो गऱ्यो. अनि त्यसपछि मैले त्यहाँ काम गरेँ 3 महिना चाहिँ. त्यस फेरि ब्याक टु पढ्नु त पढ्यो. अनि 3 महिनाको काम गरेँ, 2 वर्ष 4 वर्ष 5 वर्ष भन्ने. अनि 2-3 महिनामै छोड्ने, त्यस्तो अब झुट्टो पनि बोल्नुपर्ने हुन्छ, बाँच्नु पऱ्यो, पैसा चाहियो होइन. त्यसपछि फेरि ब्याक टु यता आएँ भन्नाले कलेजमा, किनकि म अहिले कलेजमै छु गाइस. त्यही भएर भनेको 6 वर्ष भइसक्यो तै पनि कलेजमै यस्तो रहेछ यहाँनिर, होइन. त्यसपछि अब ब्याक टु कलेज आएँ. ब्याक टु कलेज आएपछि चाहिँ फेरि पढेँ. पढेपछि फेरि समर आयो. समर यहाँको यस्तै हुन्छ, 2 सेमेस्टर पढ्ने, समर आउँछ, छुट्टी हुन्छ, बिचमा फेरि छुट्टी हुन्छ. पढाउने पनि धेरै पढाउँदैन यहाँ, 2-3 घन्टा 4 घन्टा 5 घन्टा पढाउने हो, होइन. अनि छुट्टी भयो, फेरि समर छुट्टी आयो. समर छुट्टी आएपछि अनि त्यसपछि म ओसन सिटी गएँ. यहाँ चाहिँ वर्षौँ वर्षदेखि नेपालीहरूले ओसन सिटीमा काम गरिरहेको हुन्छ यहाँनिर. अनि कतै कतै लिङ्कअप भइरहेको हुन्छ. सबै नेपालीहरू सुरुमा चाहिँ त्यहीँ जाने रहेछन्. अनि त्यही भएर म पनि त्यहाँ गएँ काम गर्नलाई. सुरुमा चाहिँ 10-12 दिन पिज्जा डेलिभरी काम गरिरहेको थिएँ. गाडी दिन्छु भन्दै थिएँ, पछि गाडी दिएन. त्यसपछि मैले त्यो काम छोडेँ. त्यसपछि चाहिँ म उता कुकको काम गर्न गएँ. कुकको काम पनि अब पहिला सुरुमा चाहिँ म यता त्यो भाँडासाँडा उठाउने कामहरू गर्न सजिलो हुन्छ, किनकि अब आफू त नेपाली खाना बनाउन सनाउने भनेको त्यही दाल भात तरकारी हो.
त्यो बाहेक आउँदैन. त्यसपछि उनीहरूको अब के डिसहरू पनि थाहा छैन आफूलाई. अनि त्यही भएर भाँडासाँडा उठाउने काम दिएन भने हुन्छ, पहिला कुकमा पनि गरिरह भनेर भन्यो. गएँ पछि मलाई कुकमा दिएँ, फ्रन्ट लाइनमा धकालिदिएँ. त्यसपछि खाना बनाउनु पर्ने रहेछ, खाना बनाएँ मैले. भाँडासाँडा उठाउने काम त त्यस्तै रहेछ, त कुक नै ठिक रहेछ भनेर कुकमा राखिदिएँ. मलाई कुकको काम गरेँ. त्यसपछि बिहान बरिष्ठाको काम पनि गर्थेँ म, खास कफी सफी बनाउने काम गर्थेँ. बिहान 3-4 बजे उठेर, 4 बजेतिर उठेर भनौँ न, जानु पर्थ्यो पसल ससल खोल्न जानु पर्यो भने थियो. पहिला त्यो काम सकाउँथेँ बिहान 6-7-8 घन्टा कति घन्टा हुन्थ्यो सकाउँथेँ. एकछिन न्याप लिन्थेँ, न्याप लिएर त्यसपछि फेरि म अर्को सेकेन्ड जबमा जान्थेँ. हामी त्यहाँ चाहिँ 14-15 जना, 16-17 जतिजना अट्छ त्यतिजना बस्थ्यौँ. डबल बेडरुम अपार्टमेन्ट थियो त्यहाँ. मन्थली त होइन, त्यहाँ 4 महिना 4.5 महिनाको रेन्ट दिनुपर्ने हुन्थ्यो एडभान्समै. मन्थली तिर्नुपर्थ्यो तर एडभान्समै बुकिङ गराउनु पर्ने हुन्थ्यो. त्यहाँ चाहिँ त्यो समरको लागि, होल समरको लागि चाहिँ 14-15,000 डलर तिर्नुपर्ने हुन्थ्यो. त्यही भएर हामी सबैजना एकदमै सकेसम्म धेरैजना बसेर सकेसम्म पैसा घटाउने काम त्यसरी गर्थ्यौँ. काम सबैले धेरै गरिरहेको हुन्थ्यो. खास त्यहाँ चाहिँ सामान राख्ने, अनि सामान राखेर अनि राति 3-4 घन्टा 4-5 घन्टा कति सुत्छ, म 4-5 घन्टा हुँदा धेरै सुत्थ्यो. किनकि त्यसरी त्यो काम गऱ्यौँ. त्यसपछि चाहिँ हामी त्यसपछि त्यो समर सक्यो, त्यसपछि म ब्याक टु कलेज गएँ. कलेज मैले फेरि पढेँ. पढिसकेपछि बिचमा छुट्टी हुन्थ्यो, छुट्टीमा यसो यताउति घुम्न गइन्थ्यो. त्यसपछि चाहिँ फेरि म फेरि समर आयो. समर दुइटा समय सेमेस्टर पढेपछि समर आउँछ, यहाँ त्यस्तै हुन्छ होइन. अनि समर आयो, 3 महिना 3.5 महिना फेरि म ब्याक टु त्यही कामहरू गर्न गएँ. बोलाएँ, डलर 1 डलर रेज दुइटै जबमा दिएको थियो. अनि म फेरि त्यहाँ गएर सुरु गरेँ. त्यहाँको काम चाहिँ रमाइलो, काम चाहिँ रमाइलो लाग्थ्यो, ठाउँ पनि रमाइलो थियो, काम रमाइलो लाग्थ्यो. कामहरू गरेँ, साथी साथी बनाउने, त्यस्तै रमाइलो भइहाल्यो. अनि गरेँ, त्यो सकाएँ. त्यो सकाएपछि एक सेमेस्टर आएर पढेँ. यहाँ पढेर मैले बायोमेडिकलमा सकाएँ. सकाएपछि के हुन्छ भन्दाखेरि युएसमा चाहिँ विदिन 3 मन्थ्स जब गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, नत्र आउट अफ स्टेटस जान्छ. सो त्यो काममा अब त्यो कामको लागि म लाग्न थालेँ. त्यसपछि म टेनेसी गएको थिएँ. त्यो ठाउँमा म बिरामीहरू यताउति हेर्ने गर्थेँ, बुढाबुढीहरूलाई हेर्ने काम गर्थेँ नर्सिङ होममा. त्यसपछि हस्पिटलमा डक्टरहरूलाई फलो गरेर स्याडोइङ, टाइपिङ गर्ने भन्छ, उनीहरूको रिपोर्ट बनाइदिने यताउति गर्थेँ मैले. त्यो चाहिँ थोरै समयको लागि मात्रै गरेँ. अनि त्यो गरिराखेँ. गरिरहेपछि मैले रियलाइज गरेँ, धेरै पैसा पर्ने भयो पढ्नको लागि. अनि अब लाइफ पनि अलिकति बिजी नै रहने खालको देख्यो, अनि अलिकति फ्रिडम त्यस्तो खालको नहुने भएको जस्तो फिल भयो मलाई. त्यही भएर म ब्याक टु कम्प्युटरतिर, अब टेक्नोलोजीतिर पढ्ने विचार गरेँ. अनि म अहिले त्यही भएर म ब्याक टु त्यही कलेज मास्टर्स गर्न आएको छु. मास्टर्स गर्दै साइडमा अहिले पढाउने, अनि यसो पार्किङहरूमा यताउति टिकट सिकट दिने कामहरू गरिरहेको छु होइन, साइडमा गर्नु चाहिँ. अनि अब कन्टिन्यू छ, अब सर्टेन वान इयर एन्ड हाफमा सायद सकिन्छ होला मेरो मास्टर्स पनि होइन. अब यो जर्नी त तपाईँहरूले फलो गर्नुहुन्छ होइन, मलाई थाहा छ. सो 6 इयर्सको मेरो युएसमा एक्सपिरियन्स ओभरअल मैले भन्नुपर्दाखेरि चाहिँ राम्रै भयो, पोजिटिभ नै भयो. किन भन्दाखेरि ओभरअल ग्रोथहरू हेर्ने हो, ग्रोथहरूमा र लाइफमा के गेन गरिरहेछ, र इन्डिभिजुअलिटी पोइन्टमा कतिको राम्रो आफ्नो कतिको गेन भइरहेछ, कतिको लर्न गरिरहेछ भन्ने कुराहरूमा राम्रै भयो. सो अब त्यहाँ बसेर हेरिराख्नु भयो सबैले. अब यदि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई आउन मन छ, कतै विदेश जानु मन छ, लर्न गर्न मन छ भने, ग्रोथ गर्नु मन छ भने चाहिँ स्ट्रगल्स नहेर्नु. स्ट्रगल भनेको स्ट्रगलले नै गर्दाखेरि ग्रोथ हुने हो. त्यसले गर्दाखेरि लाइफमा यदि स्ट्रगल भएन, कम्फर्ट जोनबाट निस्केनौँ भने हामी ग्रोथ हुँदैन. सो स्ट्रगल नहेर्नु, स्ट्रगल नै एउटा पार्ट अफ जर्नी हो सम्झेर हेर्नु. स्ट्रगल म्यासिभ हुन्छ, कुनै पोइन्टमा एकदम धेरै डाउन फिल पनि हुन्छ आफूलाई होइन. तर त्यो सबैले गर्दाखेरि चाहिँ सबै ओभरकम गऱ्यो भने चाहिँ अब होपफुली सबै राम्रो हुन्छ भन्ने हिसाबले हेर्ने. सो आउन मन छ तपाईँहरूलाई, अनि तपाईँहरूले चाहिँ अब स्ट्रगल यस्तो धेरै हुन्छ यताउति सुन्नुभएको होला. भाँडा माझिन्छ, भाँडा हानिन्छ भन्ने कुरा. भाँडा हान्न कि भाँडा हान्न झन् सजिलो छ युएसमा, किनकि भाँडा एक्चुली भाँडा हान्नु पर्दैन, भाँडा हान्ने मेसिन हुन्छ होइन. सो भाँडा हान्न झन् सजिलो हुन्छ. म कुकको काम गर्दाखेरि मलाई भाँडा हान्न दिँदाखेरि, भाँडा माझ्न दिँदाखेरि कस्तो रमाइलो लाग्थ्यो, किनकि भाँडा हान्दा त केही पनि गर्नु पर्दैन, पकाउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन. भाँडा हान्यो, सही सही हान्यो, मेसिनमा हालिदियो, मेसिनले हानिदिन्छ, रेडी गऱ्यो, ठाउँ ठाउँमा लगेर राखिदियो है, त्यो रमाइलो हुन्छ. त्यो सोचेर तपाईँहरूलाई लाग्छ कि ए म त जाँदिनँ होइन, यस्तो गाह्रो हुँदो रहेछ भने, त्यो सोचेर त्यस्तो चाहिँ नगर्नु. किन भन्दाखेरि आउने हो एक्सपिरियन्स. अब तपाईँहरूलाई आउनु, पहिला आउनु, एक्सपिरियन्स गर्नु, अनि त्यसपछि मन लागेन भने फर्किँदा पनि भइहाल्यो. फर्किने अप्सन त जहिले पनि छँदैछ तपाईँहरूको. सो म चाहिँ अब तपाईँहरू त्यहाँ बसेर अब सोचिरहनु भएको छ आउनु पर्ला, यदि तपाईँहरूलाई आउनु मन छ भने म चाहिँ एकदमै इन्करेज गर्छु होइन. ओभरअल रेटिङ चाहिँ म राम्रै दिन्छु, पोजिटिभ नै दिन्छु. किन भन्दा
देयर इज मोर टु गेन देन लुज होइन. तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ पर्सनल ग्रोथ एकदमै राम्रो हुन्छ, पर्सनली तपाईँहरूको धेरै राम्रो इन्डिभिजुअलिटी पोइन्टमा चाहिँ तपाईँहरूको एकदम ग्रोथ हुन्छ, जसले चाहिँ तपाईँहरूलाई सेल्फ कन्फिडेन्स बढाउँछ, सेल्फ इस्टिम बढाउँछ होइन. त्यही भएर इट्स नेभर अ ब्याड चोइस तपाईँहरू यहाँ आउनुभयो भने, यु क्यान अलवेज गो ब्याक होइन. त्यही भएर आई हाइली इन्करेज है पिपलहरूलाई, सबै स्टुडेन्टहरू सबैजनालाई यदि यहाँ आउनु मन छ भने. चिठी लेख्दा लेख्दै कपीको पाना सिद्धा जस्तै मेरो युट्युबको भिडियोको लेन्थ लामो भयो होला, त्यही भएर म यो टपिकमा चाहिँ यति नै कुरा गर्न चाहन्छु. मेरो अरू भिडियोहरू पनि आउनेवाला छ, त्यही भएर तपाईँहरूले लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला. युट्युबको अल्गोरिदमको लागि एकदमै एकदमै इम्पोर्टेन्ट छ. सो तपाईँहरूले पुस गरिदिनु भयो, तपाईँहरूले त्यो गरिदिनु भयो भने युट्युबको भिडियो मेरो भिडियो पुस हुनेवाला छ अनि सबैजनाले हेर्न पाउनुहुनेछ. सो तपाईँहरूलाई यदि अरू टपिकहरू सुन्न मन छ मलाई भने, तपाईँहरूलाई बुझ्न मन छ, जानकारी चाहियो भने तपाईँहरूले कमेन्टमा छोडिदिइराख्नु, म अभियसली अरू युट्युब भिडियो बनाउने बेलामा त्यो विषयमा पनि कभर गरौँला. चिठी लेखेको फेरि